जाति मानव बेचबिखन को हमीर जो अवस्था इसको जो जो के हम इसको आयाम इसको तरीका इसको ट्रेंड में जो प्रकार को दिनानुदिन परिवर्तन भैर तेको अनुसार तो झन ये मानव बेचबिखन सक संबंधित चाहे नीतिगत व्यवस्था परिवर्तन होना चाहे भनौ न तो संगसंगे अपडेट होना आवश्यक तो साँच्चै नै पीड़ित प्रभावितसँग हामी छलफलमा पुगेको छैनौँ र हामीलाई के लाग्छ भने यो क्षेत्रमा काम गर्ने गोइसहरू जस्तो एडमिनले काम गरिरहँदाखेरि त्यो कुरा पनि उहाँहरूबाट आएको छ भन्ने अहिलेसम्मको हाम्रो बुझाइ यो नीतिले वैदेशिक रोजगारीको आडमा हुने होइन अब त्यो भित्रको आडमा हुने मानव बेचबिखन तथा ओसार पसार र त्यो भित्रको यौन शोषण श्रम शोषण यसलाई मानव बेचबिखनको परिभाषाभित्र पार्न यो नीति सफल भएको छ कि छैन तस्करीको छुट्टै कुरा आउनुपर्छ भन्ने मलाई काम गर्ने सिलसिलामा लाग्दछ र म एमले पनि त्यो कुरा समेटेको छैन अधिकांश मानव बेचबिखनका मुद्दाहरू तस्करीसँग जोडिन्छन् मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीतिको कुरा गऱ्यौँ भने अझै पनि हाम्रो 25-26 वर्ष अगाडिको चेलीबेटी बेचबिखन त्यो पनि देह व्यापारको लागि हुने भनेको छ होइन सङ्घीयले के गर्ने प्रदेशले के गर्ने स्थानीय तहले के गर्ने भनेर उहाँहरूको पनि भूमिका सहित र त्यस्तै गरेर सङ्घीय अन्तर मन्त्रालयका सम्बन्धहरू किनकि यो त एउटा क्रस कटिङ इस्यु पनि हो प्रत्यक्ष रूपमा एउटा नवजात शिशुले 5 लाखमा 3 लाखमा बेचिरहेछ भने उसले किन मानव बेचबिखनको मुद्दा नचल्ने त अहिले पनि कस्तो छ भने हामी विकासको कुरा गर्ने बित्तिकै भौतिक पूर्वाधारको कुरा गर्छौँ निर्माणको कुरालाई ध्यान दिन्छौँ जबसम्म मानवीय विकास हुँदैन भने त पक्कै पनि हामी पछाडि नै पर्छौँ नि स्थानीयमा पनि त कानुन बनाउने व्यवस्था छ नि अध्यक्षले म मेरो स्रोत छैन म के गर्न सक्छु भन्नुभन्दा पनि उसले एउटा नीति बनाउन सक्छ भने ल ठिक छ उसले आफ्नो कार्यकालमा एउटा नीति बनाइदियोस् न त कहिले पहिला जिल्ला हुँदाखेरि हामी के गर्थ्यौँ भने जिल्लाको समग्र कार्यक्षेत्रभित्रको अवस्थालाई पहिचान गरेर हामी कार्यक्रम प्लानिङ गर्थ्यौँ होइन के आवश्यकता छ त्यहाँ अवेरनेसको आवश्यकता हो अथवा सपोर्टको आवश्यकता हो अथवा कोअर्डिनेसनको अवस्था हो ती कुराहरूलाई विश्लेषण गरेर अनि यति बेला आउँदाखेरि ती कामहरू सबै स्थानीय तहले गर्नुपर्ने जिम्मेवारीको हिसाबले रह्यो र मन्त्रालयले सानातिना एक्टिभिटीमा चाहिँ काम गर्न सक्ने अवस्था रहेन